हेलो फ्रेंड्स, नमस्ते र स्वागत छ तपाईहरुलाई नेपाली होम कुकिङ च्यानलमा। आज मैले तपाईहरुको लागि पीनट बटरको रेसिपी लिएर आएको छु। यसलाई बनाउन धेरै नै सजिलो छ, ल सुरु गरौँ है त। त्यसको लागि मैले यहाँ एउटा बटुकामा 200 ग्राम जति पीनट लिएको छु। यसलाई मुङफली पनि भनिन्छ र यो काँचो मुङफली हो। यसलाई अब रोस्ट गर्नुपर्ने हुन्छ हामीले। त्यसको लागि मैले यहाँ एउटा प्यानमा यो मुङफली राखेको छु र यसलाई रोस्ट गर्दैछु। यो मिडियम फ्लेममा तपाईँहरूले रोस्ट गर्न सक्नुहुनेछ। मैले यो रोस्ट गरेर रेडी पारिसकेको छु। अब यसको बोक्रा हामीले हटाउनु पर्ने हुन्छ। यो बोक्रालाई हटाउनलाई तपाईँहरूले जसरी पनि हटाउन सक्नुहुनेछ। मैले चाहिँ यसको बोक्रा हटाउनलाई एउटा कपडामा यो पिनटलाई राखेर त्यसपछि रब गरेको छु जोड जोडले, अनि यस्तो भएको छ हाम्रो यो पिनट। मैले यसको बोक्रा सबै निकालेर रेडी पारिसकेको छु। अब ग्राइन्डरको हेल्पले मैले यसलाई पेस्ट बनाउनु पर्ने हुन्छ। यो ग्राइन्डरमा म राख्दैछु र यसलाई अब ग्राइन्ड गर्नुपर्ने हुन्छ। बिर्को लगाएर मैले ग्राइन्ड गर्दैछु। यो पिनटलाई एकचोटि ग्राइन्ड गरिसकेपछि यसरी पाउडर बनेको छ र यसमा मैले एक टेबल स्पुन हनी मिलाएको छु र हनीसँगै मैले यसमा एक टेबल स्पुन सादा तेल पनि मिलाएको छु। यहाँ मैले सनफ्लावर ओइल लिएको छु। तपाईँहरूले तोरीको तेल चाहिँ युज नगर्नुहोला, त्यसको फ्लेभर अलिक कडा आउँछ। त्यही भएर मैले यसमा सनफ्लावर तेल युज गरेको छु। अब यसमा अलिकति टेस्टको लागि नुन पनि राख्न सक्नुहुनेछ तपाईँहरूले, र चिनी अप्सनल हो, तपाईँहरूले चिनी पनि राख्न सक्नुहुनेछ। अब यसलाई राम्रोसँग पेस्ट बनाउने र हाम्रो यो पिनट बटरको पेस्ट पनि बनेर रेडी भइसकेको छ। हाम्रो यो मार्केट स्टाइल पिनट बटर जस्तै बनेको छ। तपाईँहरूले हेर्न सक्नुहुनेछ 227 ग्रामको 143 रुपिज छ प्राइस, अनि मैले यो 200 ग्राम जति पिनट बटर 50 रुपिजको भित्रै बनाएर देखाएको छु तपाईँहरूलाई। यो धेरै नै सजिलो छ र यसलाई एक मिनटभित्रमै बनाउन सकिन्छ। तपाईँहरूले अवश्य ट्राई गर्नुहोला यो घरमा, र यसको हेल्थ बेनिफिटहरू पनि धेरै नै छ। यदि तपाईँहरूलाई मेरो यो भिडियो राम्रो लागेको छ भने यो भिडियोलाई लाइक र सेयर गरिदिनु होला साथीभाइहरूसँग, र यदि तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तल गएर रातो बटनलाई प्रेस गरेर सब्सक्राइब गरिदिनु होला। बाई, सी यु नेक्स्ट टाइम।